नमस्कार। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादको यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूका बारेमा कुराकानी गर्ने गर्दछौँ। उहाँहरूको हक अधिकार र जुनसुकै प्रकारका कुरीति विरुद्ध हामी यस कार्यक्रम मार्फत आवाज उठाउने गर्दछौँ र सम्बन्धित निकायमा दबाव पनि सिर्जना गर्ने उद्देश्य रहेको छ। यही उद्देश्यले हामीले यो कार्यक्रम निर्माण गरेका हौँ र आज हामीले यो कार्यक्रमको पहिलो श्रृङ्खलामा एक यस्ता व्यक्तित्व हामीले आमन्त्रण गरेका छौँ जो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको उच्च पदमा हुनुहुन्छ र उहाँ यी सम्पूर्ण कुरीति विरुद्ध अनि महिला सम्बन्धी बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति एवं यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको हक हितका लागि नीति निर्माणमा र विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने मुख्य भूमिकामा हुनुहुन्छ। हजुर, आज हामीले कार्यक्रममा निम्ति आएका छौँ मन्त्री उमा रेग्मीज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, 2038 सालबाट औपचारिक रूपमा महिला विकास सम्बन्धी कार्यक्रम सञ्चालन भए। हामीले आजको समय हेर्ने हो भने करिब 40 वर्ष नागिसकेको छ जुन चाहिँ हामी महिला विकासका बारेमा कुराकानी गर्न थालेको। यहाँ पनि मन्त्रालयमा हुनुभएको 1 महिना जति भइसकेको छ। यहाँले पनि केही अध्ययन त गर्नुभएको होला। तपाईँलाई कस्तो लाग्छ त्यो बेलाको महिलाका समस्याहरू र अहिलेका महिलाका समस्यालाई हेरेर तपाईँले कस्तो लिनुभएको छ, कस्तो देख्नु भएको छ? धन्यवाद। सर्वप्रथम मैले मन्त्रालयमा आएको बहाली भएको 22 गते हो। अब आज 25 गते भनेपछि 26 गते 1 महिना केही दिन मात्रै भयो। यो अवधिमा मैले मन्त्रालयको धेरै सेक्टर, यो मन्त्रालय कस्तो हो भने धेरै काम भएको, स्रोत साधन ज्यादै कम भएको, तर काम चाहिँ धेरै दायरा फराकिलो र धेरै दुखी, धेरै पीडा भएका व्यक्तिहरूको हक अधिकारको निमित्त लड्नुपर्ने, गर्नुपर्ने खालको मन्त्रालय हो। त्यस कारणले मैले वास्तवमा अभिरुचि पनि राखेको यो मन्त्रालयमा जान्छु भनेर। र अहिले मैले आएर, यद्यपि म महिला आन्दोलनबाट आएको मान्छे हो, दुईचोटि म नेपाल महिला सङ्घको केन्द्रीय निर्वाचित राष्ट्रिय अध्यक्ष पनि हो र महिला फिल्डमा काम गर्नै थालेको के अरे चाहिँ नि 40 वर्ष जति भइसक्यो। धेरै लामो समय भयो र महिलाका विभिन्न ठाउँमा बसेर यही मन्त्रालयमा पनि पार्टीको तर्फबाट छाया मन्त्री नै थिएँ म पहिला पनि यही मन्त्रालयमा, र त्यो स्टेयरिङ कमिटीमा बसेर पनि अलिकति हेरिरहेको थिएँ। तर थाहा थियो, तर अहिले चाहिँ यहाँ आइसकेपछि अझै गहिरो रूपले धेरै कुरा बुझिरहेको छु, इन्ट्रेक्सन गरिरहेको छु, बुझिरहेको छु। धेरै सेक्टर छ। जस्तो यहाँले भन्नुभयो नि महिला आन्दोलनमा तपाईँ विगत 40 वर्षदेखि हुनुहुन्थ्यो मन्त्रालयमा। त अहिले प्रत्यक्ष रूपमा मन्त्रालयमा अहिले 1 महिना भए पनि महिला आन्दोलनमै लागेको 40 वर्षभन्दा बढी भइसकेको छ। भनेपछि यहाँले कस्तो देख्नुभयो त्यो बेलाको महिला र अहिलेको महिलाहरू? हुन त समस्या अझै पनि छन्, तैपनि केही न केही परिवर्तन त भएको छ यो बिचमा। भनेपछि कस्तो हेर्नुहुन्छ, कस्तो देख्नुहुन्छ? त्यो बेलाको भन्दा यो हामी पितृ समाज, सत्तात्मक समाजमा छौँ र पहिलाको अझै बढी मात्रामा महिलाहरूलाई घर घरमा भनौँ न, महिलाले बोल्यो भने मुख छँदै नाकले किन पानी खाने भन्ने सम्म थियो हैन। महिलाहरूले सभामा गएर अथवा बसेर मिटिङ सिटिङ हुँदा, घरकै पनि छलफल हुँदा के अरे चाहिँ नि बोल्नसम्म नपाइने त्यस्तो अवस्था थियो मेरै आमाहरूको टाइममा पनि, मभन्दा अघिल्लो पिँढीको समयमा पनि। त अहिले समय त परिवर्तन भएको छ। त्योभन्दा अलिकति केही न केही हरेक क्षेत्रमा स्वतन्त्रता प्राप्ति छ। तर पनि अहिले त्यो भए पनि भित्र अझै यो सामन्तवाद, पितृसत्ता, रूढिवादले अझै नेतृत्व गर्नेहरूलाई अरूको दिमागमा पनि अझै त्यस्तो छ। त्यो माझिन, पुरुषहरूको दिमाग अझै माझिन जरुरी छ। महिलाहरूको दृष्टिकोण, महिलाहरूप्रति हेर्ने, भाषण गर्दा राम्रो राम्रो गर्नुहुन्छ, एक हातले ताली बज्दैन हैन, एक सिक्काका 2 पाटा, एक रथका 2 पाङ्ग्रा, भाषण राम्रो हुन्छ, तर त्यसलाई
हरेकले आफ्नो घरबाट सुरुवात गर्न सक्छ। अझै पनि व्यवहारमा आउन अझै पनि सकिरहेको समय छैन लाग्न हैन। पहिलेभन्दा क्रमिक रूपले परिवर्तन चाहिँ भएको छ, तर अहिले चाहिँ हत्या हिंसा पनि फेरि के परिवर्तन भन्नु, हत्या हिंसा बलात्कार पहिलाभन्दा बढेर गएको छ। पहिलेको समाज चाहिँ नि अझै महिलाहरूलाई डोमिनेसन त थियो नै, तर यस्तो हत्या हिंसा बलात्कार यो लेभलमा थिएन। त्यस कारणले एक हिसाबले महिलाहरू अहिले घरभित्र मात्रै नभइकन घर बाहिर पनि काम गर्न जाने, महिलाहरूको केही हदमा भए पनि आत्मनिर्भर हुने हैन, आय आर्जन गर्ने, समाजले पनि महिलालाई पनि साँची राख्ने, रिकग्निसन गर्ने कुराहरू बिस्तारै बढेर गएको छ एकातिर। भने अर्कोतिर पहिलेको तुलनामा राम्रो पाटो हो, तर अर्कोतिर पहिलेको तुलनामा पहिलेभन्दा ज्यादै हत्या हिंसा बलात्कार। तर सायद पहिले पनि त हुन्थ्यो होला हैन मन्त्रीज्यू, किनभने अहिले त हामीले भन्यो भने सञ्चारमा हामी एकदम द्रुत गतिमा अघि बढेको छौँ। हामीसँग टेलिभिजन, रेडियो, पत्र पत्रिकादेखि सामाजिक सञ्जालहरू छन् र यी समाचारहरू बाहिरेका छन्। तर पहिला त त्यस्तो स्थिति थिएन भनेपछि घरमै चाहिँ त्यो समाचारहरू होइन। त्यो कस्तो थियो भने पहिला महिलाहरूले घरमा जति थिचोमिचो कुटाइ पिटाइ जे भयो नि सहेर बस्ने थियो, पक्कै पनि सहेर बस्ने थियो। बाहिर चाहिँ घरको मूल्यहरूको विरुद्धमा, आफ्नो श्रीमान आफ्नो मूल्यहरूको विरुद्धमा बाहिर बोल्न हुन्न भन्ने कुरा थियो। बोलेर सेक्युरिटी थिएन, घरबाट निकालिदिन्थे, यो कुरो त थिचोमिचो थियो। तर हत्या हिंसा बलात्कार चाहिँ अहिले बढ्दा बढ्यो। पहिलाभन्दा थिचोमिचो महिलामाथिको हिंसा, मानसिक हिंसा जे होस् हिंसा त्यो किसिमको थियो। कुट्ने, श्रीमानले श्रीमतीलाई कुट्ने पिट्ने, सासूले कुट्ने पिट्ने त्यस्ता कुराहरू पनि थिए। तर त्यो भए पनि यो हदसम्म बलात्कारै भएर घरै परिवारमा छोरी कहाँ सुरक्षित छ त, नातिनी कहाँ सुरक्षित छ त, बहिनी कहाँ सुरक्षित छ त, भान्जी कहाँ सुरक्षित। जस्तो तपाईँले भन्नुभयो नि अहिले हत्या बलात्कार हिंसा यति धेरै घटनाहरू बढिरहेको छ भनेर होइन, त्यसलाई अन्त्य गर्नका लागि एउटा महत्त्वपूर्ण भूमिका त मन्त्रालयको पनि रहेको छ, त्यसमा तपाईँ हुनुहुन्छ होइन। भनेपछि अब यहाँले त भन्नुभयो बढिरहेको छ भने त्यसलाई घटाउनको लागि चाहिँ मन्त्रालयले के गरिरहेको छ, त्यसमा पनि प्रश्न उठ्छ। के गरिरहेको त भर्खर हामी आएको छौँ होइन, त्यसको लागि सबै कुरा गर्नलाई सोच अगाडि बढाइरहेको छौँ। पहिलो कुरा त जे कानुन छ, विद्यमान कानुनको जे व्यवस्था छ त्यो कार्यान्वयन राम्रो किसिमले महिलाको पक्षमा भएको छ। त्यसको कार्यान्वयनमा जोड दिने मन्त्रालयको सोच छ, मेरो सोच छ। त्यो कानुन भएकै कानुनलाई कार्यान्वयन पक्ष सबल बनाउने। अर्को कुरा चाहिँ नि जो नभएको छ, आवश्यक छ, जति सकिन्छ त्यो हत्या हिंसा बलात्कारलाई न्यूनीकरणमा उन्मूलनै हुन्छ भन्दैन। मृत्युदण्ड दिने ठाउँमा पनि देशमा पनि उन्मूलन हुन सकेको छैन यो। तर जति सक्दो न्यूनीकरण गर्नलाई अरू यो मन्त्रालय मात्रै सक्षम छैन, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय मात्रै सक्षम छ। अरू लाइन मिनिस्ट्री मुख्य गृहको भूमिका हुन्छ। अरू दबाब त सिर्जना गर्नु पर्यो मन्त्रालय होइन, अरूसँग समन्वय गरेर, अरू मन्त्रालयसँग पनि समन्वय गरेर कानुन ल्याउनु पर्यो, कानुन मन्त्रालयसँग समन्वय गर्नु पर्यो। यही भएका कानुनलाई लागू गर्न पनि गृहसँग समन्वय गर्नु, लागू गराउने इम्प्लिमेन्ट गर्ने बढी त गृह हो। त्यसो भएको हुँदा समन्वय गरेर गर्नका निमित्त म तयार छु। मन्त्रालयको जिम्मेवारी जुन जिम्मेवारी मैले लिएर आएको छु, महिलाहरूलाई चाहिँ नि जसरी भए पनि त्यो हातबाट थोरै भए पनि कसरी राहत पुग्छ भन्ने मेरो चिन्ता हो। यहाँहरू योजना बनाउने तर्खरमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ। यो त भयो महिलाको विषय होइन। अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको यति धेरै कार्यक्षेत्रहरू छन् होइन। हामी अरू कार्यक्षेत्रतर्फ हेर्ने भने मन्त्रालय ज्येष्ठ नागरिकलाई पनि हेर्नुपर्नेछ, बालबालिकालाई, अपाङ्गता भएको व्यक्तिहरूलाई एवं यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूसम्मको कार्यक्षेत्र यहाँहरूसम्म हजुर रहेको छ होइन। भनेपछि अब म यतातिर अर्को समूहतर्फ लाग्दछु। जस्तो ज्येष्ठ नागरिकको हामी कुरा गर्ने हो भने नेपालमै करिब 30 लाखको हाराहारीमा छन्। प्रतिशतमा हेर्ने हो भने 8.26% रहेको छ होइन। ज्येष्ठ नागरिकहरू चाहिँ अलिकति आर्थिक, सामाजिक अनि स्वास्थ्य सुरक्षा लगायतका विषयमा चाहिँ कम प्राथमिकतामा परेको हो कि भन्ने गुनासोहरू पनि स्वयं ज्येष्ठ नागरिकको रहेको छ। भनेपछि यो ज्येष्ठ नागरिक धेरै मुद्दाहरू रहेका छन् उहाँहरूको होइन। यसमा मन्त्रालयको के छ भनाइ? के छ भने वास्तवमा मातृदेवो भव पितृदेवो भव भन्ने मुलुक हो।
हामी हिन्दू धर्ममा विश्वास गर्छौँ र वास्तवमा गुरु बुवा आमा भनेको त बाबा आमा भनेको त पूजनीय मानिने प्रचलन हो। तर पनि अब यो के छ भने ओह्रालो लाएको मृगलाई बाछाले खेद्छ भने जस्तो हो। जब चाहिँ नि आफ्नो वयस वसन्त सारा जिन्दगी कमाएर धमाएर सारा चिज गर्यो, तर बुढेसकालमा चाहिँ केही पनि सहारा भएन भने त्यो ज्यादै दुःखदायी हुन्छ। त्यो परिस्थिति ज्येष्ठ नागरिकको आइरहेको छ। यहाँ हुने खाने र हुँदा खाने दुईवटा वर्ग छ। हुँदा खानेहरू पेटै भर्नका निमित्त हिँड्न पर्ने भएको हुन्छ, दौडिनु पर्ने। त्यो ज्येष्ठ नागरिकहरूलाई बसेर देखभाल गर्नुपर्ने फुर्सद हुँदैन पेटै भर्नको समस्याले। हुने खानेहरू कतिपय चाहिँ हुने खानेहरूले डक्टर इन्जिनियरले पनि लगेर आफ्ना बाबुआमालाई आश्रममा पशुपतिमा छोडेको पनि हामीले प्रशस्त देखेका छौँ। छोराछोरी अहिले फेरि अर्को ट्रेन्ड पनि आएको छ, बढी मात्रामा विदेश जाने। विदेश जानेहरूले के अरे चाहिँ नि बाबुआमालाई रेखदेख गर्न सक्ने अवस्था छैन। त्यस कारण यी सबै कुरालाई हामीले चाहिँ नि हाउसमा पनि कुरा उठायौँ। म सांसद हुँदा हाउसमा पनि कुरा उठाउँदाखेरि सरकारले एउटा नीति ल्याएको छ, हरेक कम्तीमा पनि दिवा सेवा, हरेक टोलमा दिवा सेवा सञ्चालन गर्ने। किन जब आश्रमहरू ज्येष्ठ नागरिकहरूको सञ्चालन हुन्छ, त्यो आश्रममा गइसकेपछि कसैले चाहिँ नि छोराछोरीले अपहेलना गर्यो होइन र बस्न नसक्ने बनाए पनि त्यो थाहा हुन्छ, कुरा थाहा हुन्छ। थाहा भइसकेपछि त्यसको चाहिँ नि सुनवाई हुनुपर्छ र त्यो परिवारलाई पनि लिएर आएर कि त ट्रेनिङ दिएर उसको मानसिकता परिवर्तन गर्नु पर्यो कि कसरी हो सुरक्षा गर्नु पर्यो। अहिले केवल 4,000 भत्ता छ। 4,000 भत्ता छ। 4,000 भत्ता पनि कस्तो भने बैङ्कमा जान्छ, सुरक्षाको दृष्टिकोणले राम्रै होला। तर प्र्याक्टिकल के छ भने त्यो भत्ता लिन अहिले प्यारालाइसिस भएका, क्यान्सर भएका, स्पाइनल कर्ड डायलाइसिस गर्ने बिरामीदेखि लिएर ज्येष्ठ नागरिकहरू छ। कतिपय चाहिँ उनीहरू बैङ्कमै जान सक्दैन। अपाङ्गता भएका व्यक्ति छन्, व्हिल चेयरमा उहाँहरू बैङ्कमै जान सक्दैन। त्यो समस्या छ। यो बैङ्कमै जान नसक्नेलाई घरै त्यो क्याटेगराइज गरे हुन्छ। सबैलाई ऱ्यान्डम गर्न पनि जरुरी छैन। क्याटेगराइज गरेर प्राथमिकीकरण गरेर कि जो सक्दैन ओछ्यानै परेको छ उसलाई चाहिँ नि घरमै लगेर चाहिँ नि क्यास बुझाउने व्यवस्था पनि गर्नुपर्छ। त्यसमा पनि म लाग्ने विचारमा छु। र अर्को कुरा के छ भने छोराछोरीलाई लिनु पठायो, कलियुग यस्तो माछेको छ। छोराछोरीलाई लिनु पठायो ब्याङ्कमा भने छाप्ला लिएर गएर आफै खाइदिन्छ, धर्म हुने छैन। त्यस कारणले गर्दाखेरि नि वास्तवमा ज्येष्ठ नागरिकहरू अलिकति सङ्कटमा पर्ने अवस्था देख्छु म। त्यस कारणले उहाँहरूलाई कसरी हुन्छ उहाँहरूको बाँकी उत्तरार्धको जिन्दगीमा राज्य पनि जिम्मेवार हुनुपर्छ होइन। सरकारले पनि सक्दो मुलुकको अनुसार व्यवस्था गर्नुपर्छ। तर यहाँ के देखेँ मैले गैर सरकारी संस्था, म यो मन्त्रालयमा आइसकेँ, समाज कल्याण परिषदको पनि म अध्यक्ष भएका नाताले खोज तलास गर्दा एउटा आइएनजिओ छैन। यत्र आइएनजिओ छ मुलुकमा, अरबौँका प्रोजेक्ट स्वीकृत गर्नुपर्छ हामीले, तर एउटा आइएनजिओ छैन कि ज्येष्ठ नागरिकको पक्षमा काम गर्ने, उहाँहरूको हक हित र संरक्षणमा काम गर्ने एउटा छैन। त्यस कारणले सरकारले ध्यान दिन सकेन भने गैर सरकारी तवरबाट केही पनि हुँदैन। र सरकारमा यहाँहरू हुनुहुन्छ होइन, जस्तो यहाँले भन्नुभयो नि पक्कै पनि गाउँबाट शहर, शहरबाट विदेशतिर जुन अहिले वैदेशिक रोजगारी विभिन्न बाहनामा पढाइका बाहनामा जुन जाने गरेको छ, त्यसले गर्दा ज्येष्ठ नागरिकले जुन हेरचाह जुन पालन पोषण पाउनुपर्ने हो त्यो पाइरहेका छैनन्। तर यसैलाई मध्यनजर गरेर मन्त्रालयले ज्येष्ठ नागरिक मिलन केन्द्र, ज्येष्ठ नागरिक ग्राम लगायतका पूर्वाधारहरू निर्माण गर्ने भनेर योजना बनाएको छ नि, त्यसमा चाहिँ यहाँहरू कहाँसम्म पुग्नु भएको छ? हामीले त्यो योजना बनाइरहेछौँ र त्यसलाई सकेसम्म धेरैभन्दा धेरै गर्ने पोइन्टमा हामी चाहिँ नि पुगिरहेछौँ र सरकारको नीति तथा कार्यक्रममा पनि हरेक ओडामा एउटा चाहिँ नि ज्येष्ठ दिवा सेवा आश्रम सञ्चालन गर्ने
कोही छँदै छैन, केही बेसारै छ भने आवासीय पनि राख्ने भन्ने सरकारको नीति पनि छ र त्यही नीति अनुरूप मन्त्रालयले पनि आफ्नो जे जति सीमित, हाम्रो मन्त्रालयमा सीमित स्रोत साधन छ, धेरै छैन पनि, त्यो सीमित स्रोत साधनलाई पनि सही सदुपयोग गरेर यो ज्येष्ठ, मेरो प्राथमिकीकरण, किनभने यहाँ बच्चाको निमित्त धेरै विदेशी दातृ संस्थाहरूले पनि सपोर्ट गरे हुन्छ, बरु महिलाको निमित्त पनि सपोर्ट गरे हुन्छ, अरू जातको जातीय भनौँ दलित जनजाति सबैको निमित्त अल्पसङ्ख्यक पिछडा सबैलाई गरेको हुन्छ, तर ज्येष्ठ नागरिकलाई कसैले गरेको छैन। राज्यले हेर्नु पर्यो, राज्यले हेर्नु पर्यो र यो हाम्रो मन्त्रालय चाहिँ के अरे चाहिँ ज्येष्ठ नागरिकलाई कसरी गर्न त्यतातिर फोकस गर्ने पनि मेरो लक्ष्य छ। मन्त्रीज्यू, जस्तो कार्यक्रम गर्छ। हजुर, जस्तो केही समय अघिसम्म हामीले चाहिँ बाटोमा सडक बालबालिकाहरू देखिँदैन थिए, तर विगत केही समयदेखि फेरि बाटोमा धेरै सडक बालबालिकाहरू देखिन थालेका छन्। मन्त्रालयले 2078 सालभित्र सडक बालबालिका चाहिँ हुँदैनन्, देखिँदैन नै भनेर त्यो अनुसारको कार्यक्रम पनि ल्याएको थियो, भनेको पनि थियो होइन, तर फेरि अहिले चाहिँ एकदम धेरै मात्रामा, एकदम धेरै सङ्ख्यामा सडक बालबालिकाहरू देखिन थालेका छन्। मन्त्रालय यो पक्षमा चाहिँ अलिकति सुस्तायो कि भन्ने कुरा पनि छ नि, के भन्नुहुन्छ? बिचमा मन्त्रालय पनि अलिकति नेतृत्वविहीन अवस्थामा भयो, यो ट्रान्जिसनल पिरियड जस्तो भयो। पहिलाको सरकार भित्र कामकाज गर्ने भन्दा पनि पार्टीको झगडाले जकडेर सरकार चाहिँ नि ध्यान दिन नसकेको अवस्था र अहिले गठबन्धनको सरकार, गठबन्धनको जोरबाट गठबन्धन मिलाउँदै 3 महिना त मन्त्री परिषद पुरै गर्न लायो, किनभने गठबन्धन आफ्नै एकलौटी सरकार हुँदा त अब त्यो ब्यालेन्स मिलाउन नसक्दा फुत्कियो भनेपछि गठबन्धनको त झन् अत्यन्तै होस गरेर गर्नु पर्यो, त्यसले गर्दा समय लाग्यो। त्यस कारणले गर्दाखेरि यो बिचमा ग्याप जस्तो भयो, भ्याकुम जस्तो भयो मन्त्रालयहरूको कामकाज नि, त्यसले गर्दाखेरि सुस्ताएको जस्तो हो। अब चाहिँ यसलाई गति दिनुपर्छ र जस्तो यसैमा मन्त्रीज्यू, जस्तो अहिले जति पनि सडक बालबालिकाहरू देखेका छन् नि, ती चाहिँ घाँस बाँस र कपासका लागि भन्दा पनि एउटा चाहिँ सङ्गठित व्यक्तिहरूले व्यवसायका रूपमा परिचालन गरिएका हुन् भन्ने कुराहरू आइरहेको छ। त्यसमा तपाईँको के छ विचार? के त्यो साँचो हो के अध्ययन छ? त्यो त अब रेन्डम बोल्न मिल्दैन, त्यसको छानबिन हुनुपर्छ। के हो त त्यसको मुख्य कारण के हो, त्यसको चाहिँ नि फेरि पहिला देखिँदैन थियो, अहिले देखियो भने हामी त्यसमा चाहिँ नि छानबिन पनि गर्छौँ, के कारणले भयो, कति सङ्ख्यामा छन्, के कारणले भयो। मन्त्रालयले यसतिर पनि मन्त्रालयको कर्तव्य हो, हाम्रो मन्त्रालयको कर्तव्य हो, त्यस कारणले यसतिर चाहिँ हामी काम गर्छौँ। अब यहाँ भर्खरै 1 महिना भयो मन्त्रालय आउनुभएको होइन, धेरै कुरा त यहाँले बुझ्ने बाँकी छ, त्यो अनुसारको योजना बनाउने अनि कार्यान्वयन गर्ने कुराहरू पनि छन् होइन। तर अहिले तपाईँ हाम्रो स्टुडियोमा आउनुभएको छ, यो महत्त्वपूर्ण समय हामी खेर फाल्न चाहँदैनौँ। कति धेरै कुराहरू छन्, तपाईँलाई हामीले जानकारी गराए मात्र पनि तपाईँले चाहिँ त्यसमा अघि बढ्नुहुन्छ कि कार्यान्वयनको लागि भन्ने कुराहरू पनि छ। त्यसैले मैले अर्को एउटा कुरा पनि राख्न चाहेँ, जस्तो अहिले जति पनि यो बाल सुधार गृह र बाल गृहहरूको सुदृढीकरणका लागि भनेर मन्त्रालयले धेरै काम अगाडि बढाएको छ। यद्यपि कहिलेकाहीँ चाहिँ बाल गृहहरू चाहिँ दर्ता बिना सञ्चालन भइरहेको, अलिकति अव्यवस्थित रूपमा सञ्चालन भइरहेको भनेर बार बार चाहिँ छापा मार्ने, ती सञ्चालकहरूलाई नियन्त्रणमा लिने र त्यहाँ रहेका बालबालिकाहरूलाई चाहिँ अन्य सुधार गृहमा स्थानान्तरण गर्ने कुराहरू पनि आइरहेका हुन्छन्, समाचारहरू पनि आइरहेका हुन्छन् होइन। भनेपछि यो अनुगमन र निगरानीको पाटोमा पनि केही कमजोरी भएको मैले पनि महसुस गरेको छु, किनभने त्यो बिना दर्ता यतिकै विद्यालयधरि बिना दर्ता पढाइरहेको अवस्था र अन्तिममा जाँच दिन नपाइरहेको अवस्था पनि छ र बालगृहहरू पनि बिना दर्ता सुनेको छु मैले पनि। मन्त्रालयमा आएको छु, अब कहाँ कहाँ के छ त्यसको खोजबिन गर्नेछ र दर्ता नभइकन चलाउन दिने पक्षमा म छैन। त्यसलाई एकदम लिगल पक्षमा लगेर के सेवा सुविधा दिन सकिन्छ, कसरी दिन सकिन्छ त्यसको खोजबिन गर्ने पक्षमा म छु। हामीले यति धेरै कुराकानी गऱ्यौँ मन्त्रीज्यू होइन, यति कुराकानीमा यति धेरै कामको बोझ तपाईँमाथि थपिएको छ। तपाईँले कस्तो सोच्नु भएको छ अब एकदमै, किनभने यो त सुस्त गतिमा गरेर त सम्भव पनि छैन होइन। तपाईँले के सोच्नु भएको छ, अब म कसरी चाहिँ एकदम द्रुत गतिमा अगाडि बढाउँछु मन्त्रालयलाई, जति पनि म माथि जिम्मेवारी थपिएको छ त्यसलाई अघि बढाउँछु भनेर कस्तो रणनीति, कस्तो कार्ययोजना यहाँले बनाउनु भएको छ? अब म चाहिँ वास्तवमा भने केही गरौँ भन्ने भावनाले आएको यो मन्त्रालयमा होइन, केही गरौँ,
यो सेक्टरमा अब के अरे ज्येष्ठ नागरिक, महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका यो सबै चाहिँ नि समाजबाट अलिकति प्रताडित भएकै वर्ग हो। घरभित्रै हामीले एउटा बच्चा हुर्काउँदा कस्तो वातावरण दिन्छौँ। अब बच्चाले बोलिहाल्यो नबोल त, जान्ने भएर भन्छौँ। जान्ने हुन दिनु पऱ्यो नि त, जान्ने कसरी बनाउने। त्यसो भएको हुँदाखेरि चाहिँ नि त्यसरी उसलाई पनि हिंसा हो। त्यो बच्चालाई पनि घरभित्रै हिंसा छ। त भन्ने अलिकति हप्काउने, मानसिक हिंसा हप्काउने, शारीरिक पनि प्याटोपिटो पनि गर्छौँ हामी। त्यसो भएको हुँदा यो सबै सेक्टरमा जे सकिन्छ, मैले कति समय पाउँछु मलाई थाहा छैन। 1 महिना भयो, बिचैमा दुईटा ठुला चाड आए। यसैमा फेरि हाम्रो पार्टीको अहिले अधिवेशन छ। त्यसको महिलासँग केन्द्रको अध्यक्ष भए नाताले मेरो दायित्व पनि छ। फेरि त्यसले गर्दै पनि म बिहानदेखि खाना पनि नखाइकन मन्त्रालय आएर आज पनि मैले भातै खाएको छैन, बिहानै हिँडेको र बेलुकासम्म बसेर म चाहिँ नि अब अहोरात्र खटेर चाहिँ नि काम गर्न तयार छु। किनभने यो समय एक मिनटलाई पनि सदुपयोग गरेर के गर्न सकिन्छ त्यसमा काम गर्ने पक्षमा म छु। मन्त्रीज्यूलाई म स्वास्थ्यलाई पनि ध्यानमा राख्न अनुरोध गर्दै धन्यवाद। त्यो त तर धेरै उद्घाटनहरूको कार्यक्रम, चिफ गेस्ट हुने कार्यक्रम भन्दै आउनुहुन्छ। त्यो चाहिँ कोही यो मिडियाबाट पनि सुनाउन चाहन्छु, कोही पनि नरिसाउनु होला। म चाहिँ नि केही काम गरौँ भनेर आएको, त्यतातिर फेरि समय बढी कटौती भयो भने काममा बाधा पर्छ। जुन वर्गको मैले चाहिँ नि हितको लागि केही काम गर्नुपर्ने हो त्यसमा म चुक्छु। त्यस कारणले गर्दाखेरि आएन, मैले धेरै इन्कार गर्नु परेको छ। आएन भनेर कोही नरिसाउनु होला, मेरो बाध्यता बुझिदिनु होला भन्ने पनि म अनुरोध गर्छु। एकदमै खुसी लाग्यो तपाईँको यो दृढता देखेर होइन। जस्तो अहिले तपाईँले गर्छु भनेर जुन अठोट पनि व्यक्त गर्नुभयो नि, तर अहिले कस्तो भने यो मन्त्रालयको यो प्रदेश स्तरीय स्थानीय स्तरमा जुन मन्त्रालयको संयन्त्रहरू छैनन् नि अहिले, त्यसले गर्दाखेरि पनि मन्त्रालयलाई अलिकति काम गर्न अप्ठ्यारो भएको, फेरि यसको कार्यक्षेत्र पनि धेरै छ नि त होइन। त्यसले गर्दाखेरि पनि थप चुनौती देखियो, तपाईँले पनि महसुस गर्नुभएको छ होला, के भन्नुहुन्छ? अब यो चाहिँ धेरै ठुलो गल्ती भएको छ र महिलालाई हेर्ने दृष्टिकोण यहीँ पर्छ। जिल्लामा सबै कार्यालय छन्, महिला विकास कार्यालय मात्रै काटेको छ सरकारले, जुनसुकै सरकारले काटेको होस् होइन। र यसमा मलाई पनि धेरै चित्त दुखेको छ र यसलाई कसरी रिभाइभ गर्न न अहिले म बजेट हाल्ने बेलामा आइपुगेँ, बजेट हालिसकेपछि आइपुगेँ। मन्त्रालयमा भएको रेड बुकमा सबै योजनाहरूको नाममा बजेट विनियोजन भइसक्यो। मैले त्यो तानेर अर्को गर्न पनि सक्दिनँ र के अरे चाहिँ अर्को बजेट आउने बेलामा मैले यसमा के सकिन्छ त्यो प्रयास गर्छु। कार्यालय नै खडा गर्न सकिनँ भने पनि एउटा फोकल पर्सन भए पनि यत्रो हत्या हिंसा बलात्कार बढेर गएको छ। हरेक जिल्लामा एउटा फोकल पर्सन चाहिँ राख्न सकियो भने पनि त्यसले फेरि भोलि कार्यालयको रूप लिएला। त्यस कारणले केही न केही संरचना कसरी गरौँ भन्ने म भित्र पनि हुटुटी छ। त्यो हुटुटीलाई मैले कति समाधान गर्न सक्छु, म एकदम प्रयासरत छु त्यसमा। मन्त्रीज्यू, आज थोरै समयमा यति कुरा गरियो, अझै पनि यहाँसँग धेरै कुरा गर्ने इच्छा छ, किनभने यहाँले अठोट पनि जुन व्यक्त गर्नुभएको छ। हामीलाई आगामी दिनमा तपाईँसँग अझै कुराहरू जान्न र यहाँले के कसो कार्यान्वयन गर्नुभयो, तर नतिजा के आयो त त्यसबारेमा जाने इच्छा पनि छ। यति भन्दा आजको लागि कार्यक्रमको समय सकिसकेको छ। यहाँ स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो विचार व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि र यो के अरे कार्यक्रम सबै सञ्चालकलाई पनि धेरै धेरै धन्यवाद दिन्छ। दर्शकवृन्द, हामी कार्यक्रम समता संवादमा छौँ। समता संवादमा हामी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको आवाज बोल्ने गर्दछौँ। आजको यस कार्यक्रममा हामीले मन्त्रीज्यू उमा रेग्मीज्यूसँग हामीले कुराकानी गऱ्यौँ र उहाँका विचार, उहाँको योजना र उहाँले अब कसरी अगाडि बढ्छु भन्ने कुराहरू हामीले आजको कार्यक्रममा राख्यौँ। हामी यस्तै विषय लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।